उन्नाइस वटा वार्ड में जति पनि हाम्रा हाम्रो जन पब्लिकहरु छन् सिटिजनहरु छन् उहाँलाई म एउटा कुरा के विनती गर्न चाहन्छु भने एज ए मेयर तपाईहरुले हाम्रो स्वच्छ भारत को एप डाउनलोड गरिदिनु होला है त्यो एप डाउनलोड भएपछि तपाईहरुले तपाईहरुको गाउँमा कहाँ मैला हुँदैछ कहाँ मैला थुप्रेको छ है त्यो तपाईहरुले हामीलाई त्यो थ्रु एप पठाउनु भयो भने त्यो एप हाम्रोमा आउँछ त्यता हामीले मोनिटरिङ गर्छौँ र तपाईहरुको त्यो मैला चाहिँ हामी उठाउने काम गर्छौँ कतिवटा ठाउँमा हामी अब हाम्रो हामीले त्यो लेबरहरूलाई सधैँ काममा लाउनु पनि सकिँदैन हप्तामा दुईपल्ट हामीले उहाँलाई मैला उठाउन लाउँछौँ र अहिले एकदम बेसी मैला निस्किन थालेको छ हगि त्यसले गर्दा तपाईँहरूले त्यो मैला जहाँ डम्प हुन्छ तपाईँले हामीलाई काइन्डली इन्फर्मेसन गरिदिनु होला हामी तपाईँहरूलाई इमिडिएट हामी त्यो मैला उठाउने काम गर्छौँ र यो यही कारणले भएको अस्ति हामीले एउटा मास्क दिल्लीमा जुन यहाँ आएको थियो मान्छे है त्यो मास्कको लागि त्यो मा के भन्छ हामीले जिरो पाएको छौँ योपालि 700 पोइन्ट हुनु छ 700 पोइन्टमा चाहिँ हामीले जिरो पाएको छौँ किनभने हाम्रो गान्तोक त सफा छ तर त्यो मैला जहाँ डम्प भएको छ नि त्यो डम्प भएको मैला हामी उठाउँछौँ नि तर हाम्रो गाडीको प्रबन्ध अब यो ट्राफिकको कन्जस्टेसनले गर्दाखेरि हामी त्यो गाडी दिउँसो ल्याउनु सक्दैनौँ हामीले मैला फ्याँक्नुपर्छ बिहान र बिहान चाहिँ मैला अब कति मान्छे उठ्छन् कति अब बिहान उठ्नु अल्छी गर्छन् गाडीमा मैला फ्याँक्नु त्यसले गर्दा मान्छेले बेलुका राति ल्याएर फ्याँकिदिन्छ कसैले दिउँसो ल्याएर फ्याँकिदिन्छ त्यो डम्प भएको मैला चाहिँ फोटो खिचेर मान्छेले हालेको छ र त्यसले गर्दा चाहिँ हामी यो थ्रु यो एप है तपाईँहरूले हामीलाई इन्फर्मेसन दिने होला हामी इमिडिएट एक्सन लिइहाल्नेछौँ र काहीँ पनि मैला थुप्रेको खण्डमा हामी त्यसको हामी देखरेख गर्नेछौँ र यो एप चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने हामीलाई धेरै हेल्प हुनेछ सर यो जुन स्वच्छताको कुरा गर्दाखेरि पहिलाको तालीमा एक नम्बर थियो भने अहिले 13 पुग्यो सर फेरि यसलाई एक नम्बर ल्याउनुमा चाहिँ अब टिएमसीको कस्तो तयारी कस्तो प्रक्रिया हुँदैछ हामीले हेर्नुहोस् अलिकति हामी के भयो भने यो कोभिडले गर्दाखेरि हो कि हामी पनि आएको भर्खरै हो हाम्रो इलेक्सन भएको हामी इलेक्सन भएको 4 तारिक 5 महिना 2021 हो कि त्यहाँदेखि एक महिना हामी ग्याप भयो एक महिनासम्म हामीले ओथ लिएन अहिले हामी काउन्सिलर आएको चाहिँ त्यही 5-6 महिना लगभग 5-6 महिना हुँदैछ र हामीले काउन्सिलरहरू पनि कसैले जानेर आएको हुँदैन हामीले पनि फिल्डमा आएर प्र्याक्टिस गर्नुपर्छ हाम्रोमा एउटै म्युनिसिपल कमिसनर हुनुहुन्छ उहाँको पनि धेरै सेड्युलहरू टाइट हुन्छ र हामीले अब उहाँहरूले हामीलाई बिस्तारै युडिएससी डिपार्टमेन्टले युडिएससीको सेक्रेटरी साहब जुन नयाँ आउनु भएको छ उहाँले हामीलाई धेरै सपोर्ट गर्नुहुँदैछ र हाम्रो कमिसनर साहबले पनि धेरै सपोर्ट गर्नुहुँदैछ हाम्रो गेरी साहब हाम्रो एकदम इन्टेलेक्चुअलहरू हाम्रो आर्किटेक्टहरू हुनुहुन्छ उहाँले अहिले सपोर्ट गर्छौँ आउने फ्युचरमा 2022 हामी नम्बर 1 भएर देखाउने हाम्रो विचार छ र यही कारणले तपाईँलाई म विनती गर्न चाहन्छु तपाईँले मैला छ भने पनि हामीलाई डाउनलोड हामीलाई त्यो फोटो देखाइदिनुहोस् थ्रु एपद्वारा मैला छैन सफा छ भने पनि तपाईँले हामीलाई पठाइदिनु होला त्यसो गर्दा हामीलाई पनि अब एउटा काम गर्ने है जोस चल्छ र हामीले पनि चाल पाउँछौँ कि कहाँ मैला थुप्रिँदैछ किन थुप्रिँदैछ मैला चाहिँ कसरी हुँदैछ भनेदेखि तपाईँको सिक्किमको मान्छेले मैला गर्दैन हाम्रो सिक्किमको मान्छे ज्ञानी छ उनीहरूको विचार राम्रो छ तर जति पनि बाहिरबाट आएर लेबरहरू छन् नि उनीहरूले चाहिँ खिड्कीबाट मैला फ्याँक्ने गर्छन् उनीहरूले त्यो हाम्रो मन्थली मैला उठाउने 100 रुपियाँ हुन्छ या 150 रुपियाँ हुन्छ जति टाढोबाट मैला बोक्नु पऱ्यो त्यति हाम्रो त्यो फिस हामीले अब हाम्रो त्यो आउटसोर्स गर्नेले बेसी लिन्छ अब बोक्नु पऱ्यो बाटोको छेउको जुन मैला घरहरू छ उनीहरूले 100 रुपियाँ दिन्छन् भने निकै डिस्टेन्सकोले 150 रुपियाँ त्यो 150 रुपियाँ तिर्नुको गाह्रोले चाहिँ हाम्रो मैलै छैन हाम्रोमा मैलै छैन भनेर उनीहरूले पैसा दिँदैन र खिड्कीबाट फ्याँक्छन् अब प्रायः बाहिरको स्टुडेन्ट मैले देखेको छु म आएर मैले एक्सपिरियन्स गरेको कुराहरू हो है स्टुडेन्टले फ्याँक्छन् किन उनीहरूलाई 100-150 अलिक भ्यालु हुन्छ हगि र अब चाहिँ हामी के गर्दछौँ भने प्रत्येक टेनेन्टको पनि हामी टेनेन्टको अब हामी कन्सिडर चाहिँ के गर्दछौँ भने कुनै पनि एनएससी चाहियो भने हामी त्यो गार्बेजतिरको फिसको कागज चाहिँ हामी हेर्ने अनि मात्रै हामी रिकमेन्ड गर्ने त्यसो गरे मात्रै अलिक चेक हुँदोरहेछ नभए त टेनेन्टले त तपाईँको थुपार्छ राति फ्याँक्छ म त्यो पैसा दिनुपर्छ भनेर मैला सबै डम्प गरेर खोलामा फ्याँक्छ त उनीहरूले अन्त लुकेर गएर राति बाटोमा राख्छ अन्त पैसा तिर्ने आदत लागेको छ भने त उनीहरूले गाडीमा दिन्छ नि बिहान घरमा आउँछ मान्छे हाम्रो मान्छे मैला उठाउने बोरा बोकेर आउँछ त उनीहरू बिहान सुतिराखेको हुन्छ हाम्रो त अब बिहान 8 बजीसम्म गाडी लाग्छ 8 बजीदेखि उता हामीलाई ट्राफिकले गाडी छिर्नु दिँदैन 7:30 बजीमा त हामीले यो मैलालाई त रानीपुल कटाएको हुनुपर्छ
अन्त मान्छेले सुत बिहान उठ्नु गाह्रोले चाहिँ मैला हाल्दैन गाडीमा र कहाँ मौका पर्छ प्लास्टिकले बाँध्यो फ्याँकिदिने हो त्यो सिस्टम छ। र हामीले अहिले म जानकारी दिन चाहन्छु हामी अब टेनेन्टलाई पनि हामी स्ट्रिक गर्ने हाम्रो जुनै पनि एनओसी लिन आउँदाखेरि तपाईँको यो मैलाको गार्बेजको फी तिरेको खाएको चाहिँ हामीले देखाउनुपर्छ त्यो गर्ने गरेको छौँ। धन्यवाद।